नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्। मिटिङ भइरहेको स्थिति हो र जस जसले पनि हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक र सम्पूर्ण जग्गाबाट जस जसले पनि भ्याउनुहुन्छ तपाईँहरू सम्पूर्णलाई हामी अपिल गर्न चाहन्छौँ कि हजुरहरू त्यहाँनिर गएर तपाईँहरूले एउटा पार्टीलाई दरिलो बनाउने, एउटा जातिलाई सम्पूर्णलाई एउटा एग्रेसिभ एउटा माने एउटा पार्टीलाई एउटा बढाउनु पर्ने एउटा जुन निर्देश छ त्यो निर्देशलाई पालन गरिदिनु हुन हामी नम्र निवेदन गर्दछौँ। र यस प्रेस कन्फरेन्सको माध्यमबाट यो पनि भन्न चाहन्छौँ कि जुन प्रकारले आज पार्टीलाई हामीले विस्तार गरिरहेछौँ, एउटा गान्धीवादी नीतिले हामीले कार्यक्रमलाई अगाडि बढाइरहेछौँ र सम्पूर्ण हाम्रा पार्टी क्याडर, हाम्रा जति पनि पार्टीका सदस्यहरू छन् उहाँहरूलाई यो अपिल गर्न चाहन्छौँ कि कुनै पनि जग्गामा तपाईँहरू पूर्ण रूपले एउटा डिसिप्लिन मेन्टेन गरेर बसिदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दै म यति नै भन्न चाहन्छु। र विकासजी, तपाईँले अब यो पर्सिको जुन चाहिँ महाजनसभा भइरहेछ कालिम्पोङमा, यस विषयमा तपाईँले एक जुन चाहिँ टाउन कमिटीको एउटा मूल सचिवको हैसियतमा के भन्न चाहनुहुन्छ? नमस्ते, जय गोर्खा। टाउन कमिटीको एउटा सचिवको हैसियतमा म के भन्न चाहन्छु भने विगत 3.5 वर्ष पश्चात जब पहाडमा अध्यक्ष महोदयको आगमन भयो त्यस पश्चात सर्वप्रथम दार्जिलिङबाट महाजनसभा डाकियो, त्यस पश्चात सिलगढी गान्धी मैदानमा अर्को एउटा जनसभा डाकियो र यो कालिम्पोङको जुन चाहिँ भेला ग्राउन्डमा जुन चाहिँ जनसभा हुन गइरहेछ यो अध्यक्ष महोदयको 3.5 वर्ष पश्चातको एउटा पहिलो जनसभा हो र यो जनसभा वास्तवमा भन्नु हो भने सम्पूर्ण कालिम्पोङवासीलाई लिएर गइएको डाकिएको जनसभा हो। तर म के भन्न चाहन्छु भने जहाँ अध्यक्ष महोदयको जनसभा हुन्छ त्यहाँ हामी जस्ता पार्टीभित्र रहेका अध्यक्ष महोदयलाई महोदयमाथि आस्था भरोसा राखेर पर्खिरहने गोर्खाल्यान्ड जस्तो मुद्दा अध्यक्ष महोदयद्वारा जीवित राखिएको जुन चाहिँ स्थिति छ, स्थिति भन्नाले पनि के भन्न चाहन्छु भने